पछिल्लो समय नेपालमा नेकपा भित्र देखिएको जुन टकरावको स्थिति छ त्यसलाई चाहिँ भारतीय मिडियाले भने बडो आफ्नो जितको रूपमा प्रस्तुत गरिराखेको देखिएको छ। विभिन्न भारतीय मिडियाहरूले आजको दिनमा पनि विभिन्न गलत सूचनाहरू सम्प्रेषण गरिराखेका छन्। यसै सन्दर्भलाई लिएर नेपाललाई होच्याउने अपमानित गर्ने काम पनि भइराखेको छ। के भइराखेको छ र कस्तो प्रतिक्रिया जनाएका छन् त यो रिपोर्ट हेरौँ। नेकपा भित्रको टकरावका कारण अहिले केपी शर्मा ओली नेतृत्वको सरकारको भविष्य नै अनिश्चित बनेको छ। नेकपा स्थायी समितिकै बहुसंख्यक सदस्यले ओलीले प्रधानमन्त्रीबाट मात्र होइन पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्ने बताइरहेका छन्, जसको नेतृत्व नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले लिएका छन्। नेकपा भित्रको विवाद नेकपाको आन्तरिक विषय भए पनि भारतीय मिडियाले पनि निकै नजिकबाट नियालिरहेका छन्। त्यसो त प्रधानमन्त्रीले नै भारत आफ्नो नेतृत्वको सरकार ढाल्नको लागि सक्रिय भएको र त्यसको कारण नयाँ नक्सा भएको बताएपछि त्यसको पार्टी भित्रैबाट सरको आलोचना भयो। तर भारतीय मिडियाले भने प्रधानमन्त्रीको राजीनामा मागलाई आफ्नो जित जस्तो गरी व्याख्या गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारततिर संकेत गर्दै दूतावास र होटलमा आफू नेतृत्वको सरकार ढाल्नका लागि छलफल भइरहेको बताएपछि नै हिन्दुस्तान टाइम्सले लेखेको छ, प्रधानमन्त्री ओलीकै भारत विरोधी नीतिका कारण ईपीजीले तयार पारेको प्रतिवेदन दुवै देशको सरकारलाई हस्तान्तरण नगरिएको हो, जबकि सन् 2016 मा गठन भएको समितिले प्रतिवेदन तयार गरिसकेको छ। त्यस्तै इन्डियन एक्सप्रेसले लेखेको छ, नेपालका ओली कुर्सी बचाउने सङ्घर्षमा अब राष्ट्रपतिलाई पनि हटाउने षड्यन्त्र। पार्टी भित्रैबाट राजीनामाको माग भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि विवादमा तानेको उसले लेखेको छ। भारतीय छापा माध्यमले मात्र होइन, भारतीय टेलिभिजनले झन् उत्ताउलो रूपमा नेकपा भित्रको विवादलाई प्रस्तुत गरिरहेका छन्। विवनले एक विश्लेषणमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कुर्सी जोगाउन सक्ने वा नसक्ने चीनमा भर पर्ने बताएको छ। चीनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने र चिनिया राजदूतले नै पहिले पनि नेकपा भित्रको विवादलाई हस्तक्षेप गरी मिलाएको उसले बताएको छ। तर अहिले स्थिति फरक भइसकेको उसको विश्लेषण छ। China's ambassador to Nepal, Hu Yangqi, has become deeply intertwined in the country's political setup. She has been spotted with top politicians in Nepal. According to a report, the ambassador held a meeting with key leaders of the Nepal Communist Party, the ruling party, in the month of May. And she convinced them to work together instead of fighting each other. Well, the intervention in may have helped Oli. But today things are very different. त्यस्तै अर्को भारतीय टेलिभिजन एबीपी न्यूजले नेकपा भित्रको सकसको विषयमा बहस नै सञ्चालन गरी प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको विषयलाई चीनको पराजयको रूपमा व्याख्या गरेको छ। ओलीले नयाँ पार्टी दर्ता गराएको भन्दै आफ्नै दर्शकलाई गलत सूचना देखाएको उसले एक सर्वेक्षणको नाटक गरी नेपालमा चीनको प्रभाव बढेको नतिजा प्रस्तुत गरेको छ। वहाँ की एम्बेसडर का जिक्र किया, जरा बहुत ही इंटरेस्टिंग पर्सनालिटी है, दर्शकों को मैं बता देना चाहती हूँ। कहा यह जा रहा है कि केपी ओली और प्रचंड के बीच में मध्यस्थता अभी ये करवा रही है। पाकिस्तान में भी इनकी तैनाती थी। बहुत शानदार उर्दू, बहुत शानदार हिंदी, बहुत शानदार नेपालीज ये जानती हैं। और कहा यह जा रहा है कि जो भी मसौदा तैयार किया जा रहा है वो नक्शे में परिवर्तन का भी था, तो लोग नेपाल के इनके पास जाकर और एडवाइस ले रहे थे। त्यस्तै जी न्यूजले पनि प्रधानमन्त्रीको राजीनामालाई चीनसँग जोडेर व्याख्या गरेको छ। उसले नयाँ नक्साबाट नेपाली नागरिक केपी शर्मा ओली नेतृत्वको सरकारसँग असन्तुष्ट रहेको गलत खबर प्रसारण गरिरहेको छ कि लद्दाख आने से पहले मैं नेपाल की सीमा पर गया था और वहां नेपाल की कई लोगों से मैंने बातचीत की थी और उसी वक्त जो नेपाल के मौजूदा प्रधानमंत्री हैं उन्होंने वो विवादित नक्शा नेपाल की संसद में पास कराया था, जिसके बाद से नेपाल की जनता उनका विरोध कर रही थी। क्योंकि ये बात पूरी तरह से साफ है कि नेपाल के जो मौजूदा प्रधानमंत्री हैं वो चीन की कठपुतली के तौर पर काम कर रहे हैं। चीन की राजदूत जिस तरीके से उनको चीजें बता रही हैं उसी आधार पर वो काम कर रहे हैं। और ये बात जब नेपाल के लोगों को पता चली कि चीन के चक्कर में फंसकर नेपाल भारत जैसे अपने सबसे मजबूत और सबसे अच्छे मित्र के साथ इस तरह की हरकतें कर रहा है, तो नेपाल की जनता सड़कों पर उतर आई।
भारतकै अर्को उदण्ड टेलिभिजन रिपब्लिक भारतले पनि नेपालको राजनीतिको विषयमा गलत खबर प्रसारण गरिरहेको छ। प्रधानमन्त्रीको राजीनामा मागलाई उसले ओली भारतभन्दा चीन नजिक हुँदाको परिणाम भनेको छ। बड़ी खबर हम आप तक पहुंचा रहे हैं, जहां केपी शर्मा ओली जिनकी चीन से नजदीकियां बढ़ रही है और भारत से वो आंख दिखाने की कोशिश करते हैं, भारत से दुश्मनी मोल लेने की कोशिश करते हैं, लेकिन इस कोशिश में खतरा में उनकी कुर्सी और कुर्सी को लेकर, अब कुर्सी को बचाने को लेकर तमाम हथकंडे अपनाने की कवायद चल रही है। लेकिन वहां की जो पब्लिक है या इसके अलावा विपक्षी खेमा है, वो कोई भी अब शर्मा को बर्दाश्त करने के मूड में है नहीं। यी त केही प्रतिनिधिमूलक प्रतिक्रिया मात्र हुन्। अहिले यसरी नै भारतीय सञ्चार माध्यमले आफ्ना भारतीय नागरिकलाई भ्रमित पारिरहेका छन्। उनीहरूलाई न त तथ्यको जानकारी छ, न त उनीहरूको मनसाय नै ठिक। उनीहरू मात्र नेपाललाई हुच्याउन केन्द्रित छन्। जसरी भारतीय मिडिया प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागको विषयलाई आफ्नो जितको रूपमा व्याख्या गरिरहेका छन्, त्यसको कारण नेकपा भित्रकै किचलो हो। नेकपा भित्रकै बेमौसमी विवादको कारण अहिले नेपाल र नेपालीको अपमान गरिरहेका छन् भारतीय मिडियाहरू।